पढेको छौ, फिलिमोन पत्री 1:14 पद है, यहाँनिर तिम्रो मन्जुरी बिना म केही पनि गर्न सक्दिन, अनि तिम्रो काम चाहिँ भलाइको काम चाहिँ करले होइन इच्छापूर्वक होस् भन्ने। अनि आजको यो सेवा विशेष सन्देशको शिक्षक शिक्षिका अर्को बिचमा रहेको कारणले गर्दाखेरि है यहाँनिर कतिजना यस्तो अनुभवी व्यक्तिहरू पनि हुनुहुन्छ हामीको बिचमा, जसले धेरै वर्षदेखि सन्देश गर्दै आउनुभयो है, गरिराख्नु भएको छ, अनि कतिजना यस्तो व्यक्ति पनि हुनुहुन्छ है, अनि कुनै समय कुनै ठाउँमा यो मान्छे यसरी सन्देश डेको लागि पुग्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, भाइ हामी त जिन्दगीमा सन्देश कस्तो हुन्छ देखेकै छैनौँ, देखेनौ पनि, अब एकैचोटि ठुलो भएर हामीले श्री मण्डलीले भार सुनिदिएको छ, हामी त केही जान्दैनौँ भन्दै उहाँले भन्नुभएको कुरा पनि मलाई याद लाग्छ यो है। अनि कतिजना नयाँ हुनुहुन्छ, कतिजना एकदमै भुक्तभोगी हुनुहुन्छ है। अन्त जे होस् यो सेवा भन्ने कुरा चाहिँ नि हामीले चाह गरेर है म गर्छु भनेर हुँदैन रहेछ यो। हिब्रू किताब यहाँ 5:5 एउटा कुरा गर्छ, नपढिरहँ है, हिब्रू किताब 5:5 के कुरा गर्छन् भन्दाखेरि त्यो चाहिँ हारुनलाई जस्तै माथिबाट बोलाएको हुनुपर्छ भने 5:4 कुरा गर्छ है। अनि तिमोथी किताबमा एउटा कुरा गर्छ है, यो सेवा पाउनुको लागि त नि हामीले कसै ठुलो मान्छेको चाप्लुसी गर्नुपर्छ भनेर बाइबलले भन्दैन है, है यो सेवा पाउनुको लागि चाहिँ नि हामीले एकदमै के गर्नुपर्छ, एकदम यहाँ ठुलोहरूको अघि पछि गर्नुपर्छ, एकदमै उयो गर्नुपर्छ भन्ने कुरा गर्दैन है। सेवा पाउनुको लागि चाहिँ नि परमेश्वरले चुनेको हुनुपर्छ, अनि भन्छन् तिमोथी किताब 1:1 तपाईँ र मैले त्यहाँ पढ्नु पर्दाखेरि 12 पदलाई तपाईँ र मैले पढ्दाखेरि के लाग्छन् भन्दाखेरि परमेश्वरले विश्वासयोग्य सम्झिनु भयो अरे, अनि उहाँले यो सेवामा नियुक्त गर्नुभयो भन्ने एउटा खण्ड हामी यहाँनिर पाउँछौँ। भनेपछि सेवा पाउनको लागि चाहिँ नि तपाईँ र म के चाहिँ हुनु पाइ पर्ने रहेछ, विश्वासयोग्य चाहिँ हुनु पर्छ, अनि परमेश्वरले अटोमेटिक है अचम्म प्रकारले उहाँको आफ्नै समयमा उहाँले ठिक समयमा त्यो सेवा दिनुहुने रहेछ भन्ने कुरा हामीलाई लाग्छ। अनि आजको पाठमा चाहिँ है हुनसक्छ यहाँनिर हाम्रो एल-शाद्दाई बेङ्गलोरका परिवारहरू यहाँनिर हुनुहुन्छ होइन, तपाईँहरू सायद सन्देशले शिर गरिरहनु भएको छ, यो त एकदमै खुसीको कुरा यो। अनि यो बोल्दै गर्ने मान्छे पनि है पहिला त्यसरी सन्देश गर्दिनथे यो, अनि यो सन्डे स्कुल चाहिँ नि मेरो सानो अलिकति अनुभव तपाईँहरूलाई बाँड्नु मन लाग्यो। 1997 है जब मैले प्रभु यीशु ख्रीष्टलाई पाएँ त्यसको केही समय बादमा, अनि जुन मण्डलीमा म थिएँ त्यहाँनिर के भयो भन्दा सन्डे स्कुलको त्यहाँ शिक्षक शिक्षिका त हुनुहुँदो रहेछन् तर के रहेछन् भन्दा उनीहरूको बिचमा सरसल्लाह थिएन रहेछन्, अर्को हप्ताकोले गर्ने अर्को हप्ताकोले गर्ने है, अब यदि उहाँहरू आउनु पाएन भने पनि लै म आउनु पाएन तपाईँले गर्नुहोस् भन्ने, त्यो नहुँदाखेरि चाहिँ नि म त सन स्कुल पहिला सानो हुँदाखेरि चाहिँ सन स्कुल गएको है, त ठुलो भइसकेर सन स्कुल नगएको, अलिकति उयो हुँदाखेरि नि मुक्ति पाएपछि चाहिँ नगएको भनौँ न, पहिलाको भन्दाखेरि फेरि एकचोटि भन्नु म बाध्य परे, पहिला चाहिँ म अनाथालयमा बस्थेँ, जुन हस्टेलमा म बस्थेँ होम्समा बस्थेँ त्यहाँ चाहिँ क्रिस्चियन होम्स भएको कारणले गर्दाखेरि प्रत्येक आइतबार हामीलाई सन्सुल गर्नुहुन्थ्यो, जस्तै त्यसलाई तपाईँको दया जीवनभन्दा शेष भन्ने हेसा र पृथ्वीका माली भन्नेहरू नुहा बाजे भन्नेहरू है के यस्तो के गीतहरू नि हामीले के भन्छ सन्सुलमा त्यति बेला सिकेको कुरा मलाई थाहा छ। तर जब घरमा आएँ त्यति बेला त सबै घरको मान्छेहरू सबै प्रभु नपाउनु भएको हुनुहुन्थ्यो, त्यही कारणले गर्दा हामी त्यति घर आयौँ। अनि जब मैले ठुलो भएर अब प्रभु श्री ख्रीष्टलाई एउटा मुक्तिदाताको रूपमा स्वीकार गरेँ, चिने, अनुभव गरेँ है, तब चाहिँ के भयो भन्दाखेरि सन्डे यसरी गर्थेन है, अनि सन्डे स्कुल गर्नुको लागि पनि मण्डलीले त ठहराउनु हुन्छ है, प्रभु दासहरूले लै हामीको नानीहरूको लागि कोही न कोही हुनुपर्छ भन्ने सो ठहराउँछन्, तर के हुँदो रहेछन् भन्दाखेरि
अझै तपाईँलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको छ भने त अझै सुनम सुगन्ध हुन्छ है। यदि तपाईँले गरिराख्नु प्रभु, यदि तपाईँले यो सेवामा तपाईँले मैले सेवा गरेको तपाईँले चाहनुहुन्छ भने, यस सेवाबाट तपाईँको महिमा हुन्छ भने, तपाईँले मलाई प्रतिज्ञा सहित मलाई तयारी गर्नुहोस् भनेर भन्नुपर्ने हुन्छ यो है। तपाईँले जतिजना सन्देश गरिरहनु भएको छ अनि त्यो हुँदा चाहिँ है त्यहाँनिर सन्यासुल गर्दाखेरि के गर्थ्यो भन्दाखेरि, अब म पनि बप्तिस्म नलिकन सन्यासुल गरेको, बप्तिस्म नलिनेको मान्छेले कसरी सन्यासुल गरे होला, छक्क पर्छ है। तर जे होस् अरूले गरेको देखेर मैले पनि गरेँ, त्यति बेला म काँचै थिएँ, अहिले पनि पाकेको त छु भनेको होइन, अहिले पनि काँचै नै छु है। अन्त काँचै काँचो थिएँ त्यति बेला, सानै पनि थिएँ है। अनि त्यति बेला म 19-20 वर्ष 18-19 वर्षको थिएँ सन्यासुल सुरु गर्दाखेरि, अहिले त अब लगभग 2 करोड 3 पुगेछु है, अहिलेसम्म सन्देश गरिरहेको नै छु। तर के हो भन्दाखेरि, सन्देशको शिक्षक शिक्षिकाहरूले चाहिँ है प्रभु मण्डलीबाट तपाईँले प्रार्थना सहित तपाईँले ठहराउनु भएको छ है भने, तपाईँले परमेश्वरपट्टिबाट पनि एउटा प्रतिज्ञा मागिएको हुनुपर्छ है। अनि परमेश्वरले तपाईँलाई अझै यसमा भोलि पर्सि परमेश्वरले अझै तपाईँले बोल्ने बनाउँदै लानुहुन्छ। जस्तो मैले यो है बोल्दै गर्ने मान्छेले संस्कृत सुरु गर्दाखेरि चाहिँ नि, सुरु गरेको केही दिन केही समय बादमा प्रभुले मलाई एउटा प्रतिज्ञा दिनुभयो यो नानीहरूको सेवाको क्षेत्रमा नि। के दिनुभयो भन्दाखेरि, लुका यौन सुसमाचारमा नि त्यहाँदेखि एउटा पाठ रहेछ, के रहेछन् भन्दाखेरि, 21 सदीमा के तिमी मलाई प्रेम गर्छौ भनेर प्रभुले सोध्नुभयो। प्रभुले सोध्नु हुँदाखेरि चाहिँ त्यति बेला पत्रुसले एउटा जवाफ दिनुहुन्छ, म तपाईँलाई प्रेम गर्छु है। त्यति बेला प्रभुले एउटा भार सुम्पिनुहुन्छ है, उत्तरदायित्व दिनुहुन्छ, त्यो के हो भन्दाखेरि चाहिँ, तिमीले मेरो मेमनालाई चराउ। यो पाठ पाएदेखि चाहिँ अझै है प्रभुले मलाई यो सेवामा सुम्पिन दिनुभएको हो भन्ने कुरा मलाई अझै अनुभव लाग्छ कि है, आजको दिनसम्म। अनि अहिले बोल्दै जाँदा कतिवटा अनुभवको कुराहरू भन्दै जाउँला है, सुन्दै जाउँला। तर आजको पाठमा हामी फेरि पनि पढ्थ्यौँ फिलोमनको पत्री 1:14 है, यहाँ एउटा यस्तो एउटा घटना घटिएको छ। पौलले फिलोमनको घरानालाई पत्री लेख्दाखेरि त्यहाँनिर कसको लागि लेखेको भन्दाखेरि, ओनिसिमस भन्ने मान्छेको लागि लेखे है। अनि ओनिसिमसलाई पत्री लेखेर उहाँले फिलोमनको घरमा पठाउँदै गरेको एउटा दृश्य छ यहाँ फिलोमनको है। एउटा चोर मान्छे, चोर मात्र नभनौँ, सायद सानैदेखि उयो है फिलोमनको घरमा काम गर्दै आएको मान्छे, धेरै वर्ष बितिसक्यो है, धेरै वर्ष बितिसक्यो। ऊ विश्वासीको घरानामा बसे त भए पनि उनको जीवनमा त्यो के नभएको, परमेश्वरको खास काम नभएको हामी त्यो नक्सालाई देख्छौँ। अनि जब ऊ त्यो घरबाट निस्किएर है, त्यहाँनिर धेरै अर्को इतिहास छ एउटा है, त्यो घरबाट निस्किएर ऊ कतातिर पुगिराखेको हुन्छ यो है, मानौँ न अब त्यो घटना भन्ने पऱ्यो म तपाईँलाई है। सधैँ फिलोमन, उनको श्रीमती है, अर्की पस छोरा है, अनि उनीहरू त्यो अफिया, उनीहरू एउटा परिवारमा एउटा सुन्दर परिवारमा बसेको फिलोमन है ओनिसिमस, अनि त्यो घरबाट झिटीमिटी सबै लिएर गएको मान्छे। त्यति बेलाको समयमा रोम भन्यो त एकदमै प्रसिद्ध है, त्यति रोममा के हुन्थ्यो भन्दा, त्यो त्यति बेला प्रसिद्ध किन रोममा थियो भन्दा, त्यति बेला पशुसँग मान्छेको झगडा खेलाइन्थ्यो, मान्छे मान्छे झगडा गरेर त्यहाँनिर उपहार दिने कामहरू हुन्थ्यो है। अनि त्यस्तो त्यो खेलहरू हेर्नुको लागि त्यो रोममा संसारको मान्छेहरू पैसातिर जाने गर्थे क्या। अनि ओनिसिमस पनि त्यसरी पुगेको छ, तर कता कता के हुँदै हुँदै लास्टमा त ऊ त अब चोर त है, चोरको बानी सायद त्यता पनि कतै के भयो। अनि जेलमा पुग्दाखेरि पौल पनि त्यति जेलमै हुन्छ है। त्यस वखतमा पौल प्रभुको दाससँग ओनिसिमसको भेटघाट हुन्छन्, सायद टाढाबाट यसो हेरिदिएको कि, अरे तिमी त ओनिसिमस होइन र भन्छ, ऊ हो भन्नु पनि हिचकिचाउँछ, होइन भन्नु नि हिचकिचाउँछ, होइन भनौँ भने कतिचोटि फिलोमनको घरमा पौल आउँदाखेरि उनले खाना दिएको स्याहार सुसार गरेको हो भनौँ भने अब नराम्रो काण्ड गरेर फिलोमनको घरबाट भागेका है।
उनले लजाउँदै टाउको कटाउँदै भन्छन् हजुर मै नि हो निस्किनुहोस् है। अनि किन यहाँ कसरी ए भर त सबै वृत्तान्त पौललाई सुनेपछि पौलले सबै परमेश्वरको प्रेमको क्षमाको है सबै कुराहरू बताइसकेपछि ओनिसिमसले पनि प्रभुलाई स्वीकार गर्छन् जेलमा। अनि चाहिँ फेरि यो पत्र लेखेर फिलोमनको यो पत्र लेखेर चाहिँ ओनिसिमसलाई फेरि फिलोमनको घरमा पठाउँदै गरेको यो नक्सा हो यो फिलोमन पत्र चाहिँ। यसो त नि त्यहाँनिर हेर्नु त अब हामीले देख्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि ओनिसिमस भन्ने मान्छे एउटा कामना लाग्छ यहाँनिर अलि यहाँ कहाँ पनि लेखेछन् भन्दाखेरि है एक समय तिम्रो लागि काम नलाग्दो थियो तर अब त तिम्रो लागि साथै मेरो लागि पनि के भएको छ यो त एकदम काम लाग्दो भएको छ भन्ने यहाँनिर कुरा गर्छ कि है। अनि त्यस्तो मान्छेलाई आज है पौलको हातमा परेपछि है पौलले उनलाई फेरि एउटा साँचो मान्छेको वास्तविकता त के हो है मान्छे जिउनुको अर्थ के हो भन्ने कुरा फिल पौललाई पौलले बताइसकेपछि चाहिँ नि यहाँनिर के हुन्छन् भन्दाखेरि फिलोमनको अनिसिमसको जीवनमा काम भयो अनि ऊ आफ्नै घरमा फेरि पहिलाको घरमा प्रक्रियाको एउटा नक्सा छ। अनि हामीले हेरी पठाउँदाखेरि चाहिँ नि भलाइको काम अनि हाम्रो सन्दर्भ चाहिँ के हो भन्दाखेरि भलाइको काम यो सन्डे स्कुल गर्नु भन्ने कुरा चाहिँ नि सन्डे स्कुल भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि नि कुनै पनि क्षेत्रबाट तपाईँले जस पाउनु है सायद भर्खर भर्खर सन्डे स्कुल गर्दै हुनुहुन्छ तपाईँहरू 4-5 वर्ष भयो है 6-7 वर्ष भयो 8-10 वर्ष भयो भने है तपाईँ निराश नहुनुहोस् तपाईँले प्रभुले तपाईँलाई एउटा विश्वासयोग्य सम्झनु भयो एउटा तपाईँ फेथफुल उहाँको दृष्टिमा तपाईँ हुनुभएको कारणले गर्दा परमेश्वरले यो सेवा तपाईँले दिनुभएको छ मान्छेले दिएको होइन यसै कारणले तपाईँ निराश नभए किन चाहिँ यो सेवा चाहिँ पुरा गर्नुपर्छ यो है किन भन्दाखेरि नि मेरो जमानामा के भयो भन्दाखेरि अहिले त्यो नभनौँ त्यो कतिलाई चोट लाग्ने कारण हुन्छ है अनि यसरी सेवा गर्दै गर्दै हिजो अस्ति जस्तो लाग्छ सेवा गरेको नानीको बिचमा सेवा गरेको उफ्रेको है अहिले त नानी नानी पनि बिहा भएर नानी नानीको नानी भएर बुझ्यो है पहिलाको सन्डे स्कुलको नानीले पनि दाजु भन्छ अनि उनको छोराछोरीले पनि दाजु भन्छ है त्यस्तो भएको छ क्या है यो तर भए पनि यो मान्छेले त के चाहिँ भन्न चाहन्छु है यो चाहिँ बाइबलबाट होइन फाल्टु कुराबाट धेरैवटा जग्गामा म पुगेँ अनि धेरैवटा जग्गामा पुग्दाखेरि सन्डे स्कुल हुन्छ भन्ने प्रश्न गर्छु उनीहरूलाई सन्डे स्कुल भएको छैन अब यसै कारणले एक समयमा यो मान्छेले यसरी लेखिएको पनि थियो वाट्सएपको यसरी उयसमा के अरे अनलाइन सन्डे स्कुलहरू हुँदाखेरि सन्डे स्कुल टिचरहरूको सन् उयस लिङ्क यसरी जुमको लिङ्क छोड्दाखेरि है प्रभुको दासले भन्नुहुन्थ्यो कुनै प्रभुको दासले है सेवकले यदि कुनै मण्डलीमा 20-25 वर्षसम्म सन्डे स्कुल भएन भने नानीहरूको सेवा भएन भने त्यो मण्डलीको लागि के हो एउटा अन्धकारको युग सुरु हुने एउटा युग हो क्या है अनि जुन मण्डलीमा नानीहरूको सेवा भइबस्छ है त्यो मण्डली भविष्यमा उज्जवल भइदिन्छ जान्छ क्या अब नमुना हेर अबको 70 वर्ष पुग्नु भएको प्रभुको दासहरू अबको 10 वर्षमा हुन्छ यहाँ हुँदैन अब यो बोल्दै गर्नु मान्छे 43 वर्ष पुगे अबको 10-20 वर्ष बाद म त 60-63 वर्ष पुग्ने रहेछु त्यहाँ प्रभुले राख्नु भयो भने है है राख्नु भएन भने त अर्कै कुरा है तर के हो भन्दाखेरि सन्डे स्कुलमा तपाईँहरू जवानहरू मात्रै होइन तर मण्डलीको आमा बाउले चाहिँ मण्डलीका अगुवाहरूले चाहिँ के पनि गर्नुपर्छ भन्दाखेरि है त्यहाँनिर सन्डे स्कुलको लागि है कोही न कोही उम्मेदवार पनि त्यहाँ हालेको यहाँसम्म कि धेरै ठाउँमा भन्ने पनि है सन्डे स्कुल हुँदैछ भने तपाईँहरू जिम्मेवारी पनि गएर कहिले कहिले सोध्नुहोस् नानीहरू के कति छन् कस्तो छन् तपाईँहरू कतिजना सन्डे स्कुल कसरी गरिदिनुहुन्छ भनेर कोही कोही बेला तपाईँहरू सन्डे स्कुलमा गएर एकचोटि उपस्थित पनि भइदिनुहोस् भनेर मैले धेरै जग्गा भने किनकि धेरैवटा मात्रै के भयो भन्दा सन्डे स्कुलको नानीहरू जवान टिचरहरू भएकोले गर्दाखेरि नि हुन त यो मान्छे नि सन्डे स्कुल सुरु गर्दा त जवानै थिए 18-19 वर्ष भने त धेरै जवानै होला है अनि त्यति बेलादेखि गरे है तर के लाग्छन् भन्दाखेरि जवानहरू मात्रै होइन उनीहरूको बिचमा कोही न कोही अनुभवी कोही न कोही व्यक्ति पनि हुनुपर्छ है
जो कारणले गर्दा चाहिँ सन्डे स्कुलको धेरै कुरा उनीहरूलाई थाहा हुन्छ। अनि सन्डे स्कुल यस्तो खालके यस्तो खालके ठाउँ है प्रिय सन्डे स्कुल टिचरहरूलाई है मेरो सानो अनुरोध, जान्यौँ भने बुझ्नुहोस् है, जान्यौँ भने त्यस यो सन्डे स्कुल चाहिँ मण्डलीलाई भविष्य मण्डलीलाई उज्जवल बनाउने एउटा ज्योतिहरू, बुझ्नुभयो? हामीले सन्डे स्कुलको टिचरहरूले जान्यौँ र यिनीहरूलाई ठिक बाटोमा लगाउन सक्यौँ भने चाहिँ भविष्यलाई मण्डलीमा भविष्य उज्जवल बनाउने यो सानो सानो ज्योतिहरू, तर हामीले जानेनौँ भने चाहिँ है यो माध्यमद्वारा मण्डलीमा शैतानलाई पसाउने र दैलो, बुझ्नुभयो होला भने बुझ्नुहुँदै हुनुहुन्छ नि, जान्यौँ भने चाहिँ हामी ठिक बाटोमा नानीहरूले हिँडाउन सक्यौँ डोडाउन सक्यौँ भने चाहिँ यो नानी नानीको सेवाद्वारा यो नानीले भविष्यमा मण्डली उज्जवल बनाउने एउटा ज्योति हो। जानेनौँ भने चाहिँ हामीले ठिक प्रकारले मण्डलीको प्याटर्न अनुसार मण्डलीको शिक्षा अनुसार हामीलाई उसले पुर्खाहरूले सिकाएको सिद्धान्त अनुसार हामीले हिँडाउन सकेनौँ भने चाहिँ सन्देशको माध्यमद्वारा चाहिँ धेरै अन्य शिक्षाहरू धेरै झुट्टा शिक्षाहरू झुट्टे बाइबलको विपरीत कुराहरू मण्डलीको अनुचित कुराहरू चाहिँ यही सन्डे स्कुलको माध्यमद्वारा चाहिँ मण्डलीमा पुग्छ, बुझ्नु हुन्छ है? यसै कारणले नि सन्डे स्कुल भन्छ हेर्दा सोभिस्ता देख्ला, ए भुरा भुरी भन्ला, कोहीले चान्चुने भन्दा, कोहीले खुद्रा पैसा भन्ला चोच, कोहीले रुपीको हुल भन्छ, के भन्छन् भन्छन् है, तर के थाहा उनीहरूलाई, जसले त्यसो भन्छ उनीहरूले के थाहा कि यो नानीहरू नै भोलि पछि भविष्यको मण्डलीको एउटा के हो भविष्यलाई उज्जवल बन्ने एउटा ज्योतिहरू हो भन्ने कुरा अहिले यसलाई हामीले चारैतिरबाट यसरी छेक्दै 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 यसलाई ठुलो बनाउनु पर्छ भन्ने है। अनि धेरैवटा मण्डली त के भइरहेको छन् बढिरहेको छ कि तर सन्डे स्कुल छै, बुझ्दैनस् है? अघि मैले कुरा गर्दै थिएँ एक जग्गा पुगे है, सन्डे स्कुल हुँदैछ यहाँनिर छैन, नानीहरू कतिजना छ 12-13, अनि किन त्यो सन्डे स्कुल नगरेको त गर्नुपर्छ, खोइ टिचरहरू नै छैन, बुझ्नुभयो? टिचरहरू नै छैन न, कसले अब भोलिन्टियर गर्ने पनि छैन, म नानीहरूको विषय म गर्छु भन्नु छैन, कसै प्रभुको दासहरूले लु न फल्लाले त यो सेवा दिउँ भनेर भन्नु पनि सकिरहेको छैन, त्यस्तो अवस्था भइरहेको छ। मण्डली वृद्धि भइरहेको छ तर त्यो कस्तो मात्रै भइरहेको छ भन्दा भविष्यको लागि चाहिँ वृद्धि भएको छैन, वर्तमानको लागि मात्रै वृद्धि भएको छ, भविष्य त्यो अन्धकारमै पुगिरहेको छ। यसर्थ नि यो भलाइको काम गर्नुको लागि चाहिँ तपाईँ र मेरो हृदयमा एउटा इच्छा पनि हुनुपर्छ, इच्छुक हृदय लिएर चाहिँ यो भलाइको काम गर्नुपर्छ तपाईँहरूले है, नत्र चाहिँ के हुँदो रहेछन् भन्दाखेरि नि भलाइको काम त्यो कसरी गर्नुपर्छ भन्दाखेरि एकदम कसरी हरेस नखाइकन गर्नुपर्छ। यहाँनिर आएर बाइबलले के कुरा गर्छन् भन्दाखेरि नि तिमी भलाइको काम गर्नु जान्दैछौ तर पनि गर्दैनौ भने तिम्रो लागि त डरलाग्दो पाप भन्छ। याकुबको किताब पढ्नुहोस् त, तपाईँले पढेर सही पुर्याउनुपर्छ है मलाई। याकुबको किताब 4 अध्यायमा चार अध्यायमा तिमी भलाइको काम गर्नु जान्दैछौ तरै भए पनि गर्नु सक्दैनौ भने, जान्दै थियौ तर पनि गर्दैनौ भने तिम्रो लागि यो चाहिँ के हो पाप हो भन्छ। 4 अध्यायको 17 पदलाई पढ्नुहोस् त। यसै कारण जसले भलाइ गर्न जान्दछ तर गर्दैन त्यसका निम्ति त्यो पाप हो। है भलाइ गर्नु जान्दैछ तर गर्दैन भने त्यसको लागि एउटा के हो पाप हो। यसर्थ नि हामी मण्डलीमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि है सन्डे स्कुलको टिचरहरू नै पहिलाचोटि चाहिँ नानीहरूको लागि एउटा नमुना त बनेको हुनुपर्छ है। धेरैजना सन्डे स्कुलको टिचरहरू त यस्तो खालको हुन्छ कि है उनीहरू के मात्रै गर्ने टिच मात्रै गर्ने हुन्छ है, शिक्षा दिने मात्रै हुन्छ, ऊ आफै त्यही गर्नु नसक्ने हुन्छ, या यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्ने कुरा। यसै गरी सन्डे स्कुलको टिचरहरू त नि म यसो हाम्रो यहाँको सन्डे स्कुल टिचरहरूलाई हेर्छु, के देख्छु भन्दा त नि उनीहरू चाटाकचिटिक भएर आएको सन्डे स्कुल डेमा त्यो चाटाकचिटिक भएर आउँछ कि ए अरू बेला त त्यस्तै प्रकारले आउनुहुन्छ कि है। किन भन्दाखेरि कोही बेला नानीले है मैला गरिदिन्छ, पुसिदिनु पऱ्यो, किन आमा बाउ त ठुलो सेवामा हुन्छ, उनीहरूलाई त सेवामा बस्नु दिनु पऱ्यो है। कोही बेला नानीले पानी माग्छ, कोही बेला भोक लाग्यो भन्छ है ए। अनि कतिजना नानीहरूको त कस्तो हुन्छ सम्हाल्नु पनि पऱ्यो है, कतिलाई कराएर हुन्छ कि कतिलाई माया गरेर हुन्छ कि कतिलाई कान मोलेर हुन्छ कि
उनीहरू ठिक बाटोमा चाहिँ हामीले लाउनु थियो। यसै कारणले अहिलेको शिक्षा चाहिँ के छन् भन्दाखेरि नि, धेरैजना आमा बाउहरू, धेरैजना वेस्टर्न कन्ट्रीमा त पश्चिम उचा के वेस्टर्न कन्ट्रीमा त भयो, तर इस्टर्न कन्ट्रीतिर पनि अहिले हाम्रो देशतिर पनि, हाम्रो गाउँतिर, हाम्रो पढेको हामी, हाम्रो नानीहरू पढेको स्कुलतिर पनि के शिक्षा आएको छ भन्दा बाइबलको विपरीत शिक्षा आएको छ। बाइबलले त्यो कुरा गर्छन्, यदि हितु हिब्रुमान कुरा गर्छन्, हितुपदेशमा कुरा गर्छन्, यदि आमा बाउले छोराछोरीलाई पिर्दैनन् भने त्यो व्यभिचारबाट जन्मेको छोराछोरी, अनि आफ्नो आमा बाउले आफ्नो नानीहरूलाई माया गर्छ भने चाहिँ त्यो नानीलाई ठिक होस् भनेर के पनि गर्छ, अलिक सच्याउनुको लागि त्यसलाई बेद पनि लगाउनुपर्छ भनेर कुरा गर्छ। तर अहिलेको जमानामा कस्तो शिक्षा आएको छ, अब नानीहरूलाई के गर्नु हुँदैन, कुट्नु हुँदैन, पिट्नु हुँदैन, कराउनु पनि हुँदैन भनेर कुरा गर्छ। यसै कारणले बाइबलको विपरीत शिक्षाहरू मण्डलीमा संसारमा आइरहेको छन्, अनि त्यही कुराहरू मण्डलीमा पनि हामीले ल्यायौँ भने चाहिँ है सायद भोलिको दिनमा हाम्रो नानीहरूले है मण्डलीको, मण्डलीको अगुवाहरूको चिन्दैन, चिन्नु सक्दैन। यो यसै कारणले यो सन नानीहरूको सेवा भने चाहिँ भलाइको काम तपाईँहरू मेरो इच्छाले हुनुपर्छ। जान्दैछौँ तपाईँ मैले नानीको बिचमा के कुरा गर्न सक्छौँ, सेवा गर्न सक्छौँ, र पनि गर्दैनौ भन्ने चाहिँ त्यो चाहिँ तपाईँ र मैले एक दिन लेखा दिनुपर्छ, त्यो चाहिँ तपाईँ र मेरो निम्ति पाप लाग्छ क्या। अनि जति जसले गरिराख्नु भएको छ है उहाँहरूको लागि एउटा कुरा गर्छु, यहाँ हेर्नुहोस् त गलात किताबमा छ दिनमा, तिमी भलाइको काम गर्न जान्दैछौ भने भलाइको काम गर्नुको लागि तिमी के गर्नु हुँदैन, थाक्नु हुँदैन भन्छ। गलात किताब छ दिएको नि 9 पदलाई भन्नुहोस् त, गलाती किताब 6 अनि त्यसको 9 पदलाई, अनि तिमी भलाइ गर्न नथाक नथाकौ सरी अनि हामी भलाइ गर्न नथाकौ किनकि हरेस खाएनौ भने हामीले ठिक समयमा कटनी गर्नेछौ। है भलाइ गर्नु चाहिँ हामी के गर्नु न थाक्नु, यो त भलाइको काम हो नि। किन भलाइको काम हो थाहा छ, किन भन्दाखेरि चाहिँ सन्देशको शिक्षक शिक्षिकाहरूलाई चाहिँ अहिलेसम्म सायद अन्य डिनोमिनेसनतिर के हो थाहा छैन, तर हाम्रो मण्डलीको शिक्षामा चाहिँ जति नै हाम्रो मण्डलीमा भइरहेको छ, मण्डलीबाट कहिले तनखा दिँदैन, किन यो सेवा हो नि त, सेवा गर्दै तनखा पाइन्छ है। अनि कहिले पनि मण्डलीले के पनि गर्दैन, मण्डलीको आमा बाउले पनि अमिनी भनेर है तपाईँले कस्तो मेहनत गर्नु भएको छ नानीहरूको बिचमा भनेर कहिले पनि उनीहरूले सहयोग गर्ने कुरा हुन्, बर के गर्छन् भन्दाखेरि सन्देशको टिचरहरूले भए नभए आफ्नोमा अलिकति होस् धेरै होस् है नानीहरूको लागि के गर्छन्, खर्च गर्नु चाहन्छन्। हाम्रो एकजना दिदी हुनुहुन्छ है, आज यहाँनिर उपस्थित हुनु भएन रहेछ, अनलाइनमा म देख्दै छुइनँ उहाँलाई, सायद केही काम पऱ्यो होला। एकजना दिदी हुनुहुन्छ कि उहाँले के गर्नु भन्छ, ट्युसन पढाउनुहुन्छ, ट्युसन पढाएको पैसाबाट प्रत्येक हप्ता नानीहरूलाई विशेष विशेष मिठाई ल्याइदिनुहुन्छ, या महँगो महँगो खालको मिठाई ल्याइदिनुहुन्छ। अर्को हुनुहुन्छ फेरि है, ए सेलेरी पाएकै थिए है, ऊ अर्डर गरेर कोही बेला के मगाइदिन्छ, कोही बेला स्यान्डविच अरे, कोही बेला कुनै के अरे है, ए के मगाइदिइबस्नुहुन्छ कि है। यसर्थ नि यो भलाइको काम भएकोले गर्दा चाहिँ तपाईँले मैले ए यत्रो गरेँ के त हौ, खोइ त हौ राम्रो कुरा के आइँदै किन्दैन कसरी हो भन्ने कुरा हामी तपाईँ र मेरो मनमा हुन्छ भने चाहिँ तपाईँ र म भरेस् न खाइ किन यो सेवा गर्नुपर्छ, एक दिन तपाईँ र मेरो सेवाको फल प्रभुले निश्चय दिनुहुन्छ, एक दिन यो गरिरहेको यो भलाइको कामको खातिर परमेश्वरले तपाईँ र मलाई के दिनुहुन्छ, निश्चय प्रतिफल दिनुहुन्छ। अनि तपाईँ र मैले देख्छौँ है सन्स्कुलको सन्स्कुलबाट हुर्केको नानीले सेवा गरिरहेको, पूर्ण समय सेवा गरिरहेको छ, खुसी हुन्छ हो कि भन्नु छ। यसै गरी सन्स्कुलमा तपाईँहरूको स्कुलमा नानीहरू आउँछन् है, त्यो त तपाईँले नानीहरूलाई कोही नयाँ नानीहरू आयो भने है तपाईँहरूले सट्टै भेटिहाल्नुहोस्, कहाँबाट आएको, के हो, कसो है, अनि उनीहरूलाई नि एकदम खाना खाइकै खान सोध्नुहोस्, अनि त्यहाँदेखि के खायो घरमा है भन्ने सोध्नुहोस् होइन, अनि तपाईँकोमा केही छ भने यसो कोही बेला उयो गरिहाल्नुहोस्, अनि त्यस्तो अवस्था छ भने है, अनि त्यो कारणले गर्दा चाहिँ नानीहरूले नि तपाईँले तपाईँलाई एकदम उयो गर्नु थाल्छ। एकैचोटि नानीहरूले त प्रभुलाई त चिन्दैन नि, उनीहरूले त पहिला त सन्देशको टिचरहरूलाई नै त देख्छ हेर्छ है, अनि त्यसो हुँदै जाँदाखेरि चाहिँ नि तपाईँले त्यो नानीलाई भेट्दै जानुहोस्, अनि त्यहाँदेखि प्रभुको बारेमा सुन्नुहोस्,
उनीहरूले ग्रहण गराउनुहोस् क्या। अनि सन स्कुलमा तपाईँले ग्रहण गराउनु त नबिर्सनुहोस्, गराइराख्नुहोस्। किनकि यो एक दिन कहाँ कहाँ पुग्छ है, बडा लिएर रुम लिएर कता कता पुग्छन् संसारको कुरातिर। यो पुगे जस्तो ओनिसिमस पुगेको जस्तो, फिलोमनको घरबाट निस्केर ओनिसिमस कहाँ पुगेको जस्तो तिनीहरू पुग्छ है। एक दिन तपाईँले सुनाउनु भएको त्यो वचन अनि तपाईँले गर्नुभएको त्यो प्रार्थनाको शब्दहरूद्वारा, स्तुतिको शब्दहरूद्वारा त्यो नानी फर्किरहन्छ। अनि तपाईँले चाहिँ कहिले पनि हातमा बाइबल लिएर चाहिँ नि नानीहरूलाई, नानीहरू आज म तपाईँलाई नुहाको कथा भन्छु भनेर नभन्, नानीहरू आज हामी यो गीत गाउँला भने त्यो पनि नभन्, किनकि गीत कथा यो चाहिँ आत्मिक बाइबलिक भाषा हो जस्तो मलाई लाग्छ है। किनकि कथा भन्ने कुरा के हो, कथिएर भन्ने कुरा हो नि त। नुहाको घटना चाहिँ कथा होइन, यो के हो, इतिहास हो। उहाँले गर्नुभएको थियो अनि उहिले गर्नुभएको कुरा, जस्तो मेरो बाजे हुनुहुन्थ्यो नाम्चीमा तलनिर है, के राम कुनि के राम प्रधान भन्नु है, मेरो नेपालमा मेरो उता पाँच थरको छेउमा मेरो बाजेको घर त्यहाँ छ है, जर्ने अरे होइन, त्यहाँ भविष्वर नेम्बाङ भन्ने छ। ऊ त्यो त मेरो कथा होइन नि, त्यो त इतिहास हो नि त, मेरो पुर्खा हो नि। त्यस्तै प्रकारले नुहा पनि हाम्रो पुर्खा है। त्यही प्रकार तपाईँले कथा भन्नु हुँदैन, तपाईँले आज नुहाको विषयमा हामी सुन्छौँ ल है भनेर भन्नुपर्छ, नुहाको गवाई सुन्छौँ ल आज हामी भने भन्नुपर्ने हुन्छ हामी है। अनि अर्को कुरा, गीत नुहा भन्नुहोस् तपाईँले के भन्नुपर्छ, स्तुति भन्नुपर्छ। अनि तपाईँ जतिजना यहाँनिर सायद ठुलो सियनमा पनि तपाईँले सङ्गीतको क्षेत्रमा भाग उठाउनुहुन्छ भने, हामी ठुलो सियनको 28 नम्बर गीत गाउँ भनेर भन्नु हुँदैन, त्यो गलत हुन जान्छ। गीत भन्ने कुरा चाहिँ त्यसमा माया प्रेमको धोकाले खाएको, धोका खाएर बनिएको शब्दहरू रचेको छ। तर स्तुति भनेको चाहिँ परमेश्वरको प्रशंसा गर्ने कुरा है, भजन भन्ने कुरा, परमेश्वरलाई मात्रै महिमा दिने कुरा। अनि स्तुति कि भजन भन्नु भन्नुहुन्छ, बुझ्नुभयो। अर्को कुरा, हाम्रो सन स्कुलमा पहिला पहिला नि नानीले बर्थडेको मिठाई ल्याउँथे क्या। बर्थडेको मिठाई ल्याउँदाखेरि पहिला त पहिला सुरु सुरुमा कतिचोटि खाएन मैले पनि, पछि पछि बाइबल पढ्दै जाँदा त जन्मदिन मनाउनु त अनुमति दिएको छैन रहेछ। अनि नानीहरूको जन्मदिन मनाउँदै पछि उनीहरूले त, जन्मदिन आउँदै पछि उनीहरूले त स्कुल सन स्कुलमा त मिठाईहरू ल्याउनु थाले। अनि यसो हेर्नु, मैले के को मिठाई भन्दा, नानीको जन्मदिन हो नि त्यसको लागि, मैले त्यो मिठाई पक्रिने साथ सिधै जसले मलाई दियो उनकै हातमा मैले थमाएँ। सरी, बाइबलले त्यही जन्मदिनको विरोधमा कुरा गर्छ है। यसै कारणले यसको यस्तो मिठाई चाहिँ लिएर नआउनुहोस् तपाईँले। ल्याउनुहुन्छ भने नानी पास भयो त्यसको खुसीमा ल्याउनुहोस्, नानी बिरामी थियो तपाईँले प्रार्थना गरिदिनु भयो मण्डलीले भने त्यसको खुसियालीमा ल्याउनुहोस्, त यसको खुसियालीमा चाहिँ नल्याउनुहोस् है। भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि, हामीले सन स्कुलबाट ठिक शिक्षा हुर्कायौँ भने भविष्यमा पनि नानीहरू ठिक शिक्षामा हुर्केर जान्छ। यसै कारणले प्रत्येक नानीहरूलाई सन स्कुलमा बाइबल, स्तुति बुक, नोटबुक ल्याउनु सिकाउनुहोस् है। अब कतिकोमा किन्ने औकात छैन भने कति फ्री बाइबलहरू पनि पाउँछ है, सानोतिनो सस्तोको बाइबल पनि पाउँछ। इङ्ग्लिस बाइबल त तपाईँको 100-150 पाइहाल्नुहुन्छ है, तपाईँले आफ्नो गोजीको तपाईँले किनेर पनि दिनु सक्नुहुन्छ है। अनि कति नानीहरू लेख्नु सक्दैन भने तपाईँले उनीहरूको स्तुतिको खातामा तपाईँले लेखी पनि दिनुपर्छ। त्यो चाहिँ संस्कृत टिचरको कर्तव्य हो, नत्र चाहिँ नि हामी अगाडि उभिएर वचन मात्रै छाट्ने भयो भने चाहिँ हुँदैन है। सट्ट नानीहरूको अगाडि खाजा खाने बेलामा आफूले ग्लास बाँटेर देखाएर हुन्छ कि चिया बाँटेर देखाएर हुन्छ कि, किन धेरैजना टिचर यस्तो खालके हुँदो रहेछन् कि है, ए यो गर, ए त्यो गर, त्यति संसारिक स्कुलमा चल्दो ठिकै पनि, संसारिक स्कुलमा हामी टिचर भए टिचर जस्तो बस्नुपर्छ, कहाँ नानीहरूको छेउमा काम गरिरहनु भने त एउटा संसारिक क्षेत्रमा त्यो थियो भने। तर प्रभुको घरमा नानीहरूको बिचमा जुन सेवा गर्नुहुन्छ नि, यदि तपाईँ स्कुलको पनि टिचर हुनुहुन्छ भने, सन स्कुलको पनि टिचर हुनुहुन्छ भने, स्कुलको नियम सन स्कुलमा चल्दैन हुँदैन या सन स्कुलको टिचर हुनुको लागि चाहिँ पहिला आफै तपाईँले त्यहाँनिर खटेको हुनु पर्यो, लडेको ग्लासहरू उठाएको हुनु पर्यो,
नानीहरूको अगाडि उनीहरूले खाएको मत लथालिङ्ग बनाएकोहरू बडाले दिनु पर्यो, खाएर लथालिङ्ग ग्लासहरू कुनै कता राखिरहेको हुन्छ, ए त्यो बटुल यो बटुल यहाँ बडाल झाडुले कुचोले भन्नुभन्दा अगाडि चाहिँ तपाईँले सन्डे स्कुलको शिक्षक शिक्षिकाहरूले चाहिँ उनीहरूको अगाडि झाडु लगाएर गिलास धोएर सिकाउ देखाउनु भएको छ भने चाहिँ भोलिको दिनमा जब उनीहरूको अलिक बुद्धि छिपिँदै जान्छ अपि हामीलाई हामीहरूको अगाडि उभिएर यस्तो राम्रो हामीलाई शिक्षा दिने अङ्कल आन्टीले त्यसो गर्छ, हामी कहाँ चुपको लागि बस्नुपर्छ हौ, हुन्छ यसरी हुँदैन भने उनीहरू अग्रसर हुन्छ यस पछाडि है। यसो त नि किन यहाँनिर हाम्रो त्यस्तो नानीहरू थिए क्या, कस्तो खालको नानीहरू थिए भन्दाखेरि अब यो सन्डे स्कुलको शिक्षा पाएर गएको नि है, पहिलोचोटि उयो ल्याउँदाखेरि मेरो आँखाबाट आँसु तुरुज आउँ रहेछ क्या, एकजना बाजेले नातिलाई लिएर आएछ अनि यत्रो झोलामा है एउटा कन्थो रहेछ, सन्डे स्कुल डे हुनु अटेको थियो त्यति बेला, अनि सन्डे स्कुल डे हुँदाखेरि चाहिँ नि हामी लाइक अब धेरैले धेरै कस्तो कस्तो होला तर हाम्रो चाहिँ सन्डे स्कुलकै नानीहरूबाट सन्डे स्कुलकै टिचरहरूबाट आमा बाबुले सहयोग गरेर सन्डे स्कुल गर्छौँ है। नानीहरूले त के गर्दो रहेछन् भन्दा त नि त्यो नानीले त उनलाई दिएको पैसाहरू त नि एक दुई रुपियाँ मिठाई खाने पैसाहरू त खुत्रुकेमा हाल्दो रहेछ, अनि सन्डे स्कुल डे हुने बेलामा त्यो त्यसले लिएर आएको पो अब सन्डे स्कुल डे हुँदो रहेछ अनि म पनि केही दिन्छु प्रभुको लागि छुट्याएर राखेको छु भने त्यो नानीले है सन्डे स्कुलमा कन्तुर वर्षभरि थुपारेर ल्याएर कन्तुर प्रभु घरमा, अहिले त्यो नानी युके पुगेर पनि हिजो अस्ति पोहोरको साल बिहा पनि भइदिएको केटा है युकेमै छ अहिले त्यताकै बिहा पनि गर्यो है। अनि त्यसको एउटा राम्रो कामले गर्दा के अर्को नानीले पनि सिक्यो है, अर्को नानी भर त वर्षमा त चारवटा पाँचवटा कन्तुरहरू ल्याउन थाले सन्डे स्कुल डे हुँदाखेरि क्या है, यसो राम्रो काम नि हुँदै गएको है। भन्नु खोजे त के हो भन्दाखेरि हामीले नै उनीहरूको अगाडि देखाएको छौँ भन्ने उनीहरूले पनि त्यो कुरा सुनेको छ क्या है। एक दिन यस्तो भएछ एउटा सानो केटा, त्यो सानो केटाको गाउँमा एउटा चर्च रहेछ अनि अलिक पर ऊ हिँडेर जानुपर्ने लगभग एक घन्टा जस्तो हिँडेर जानुपर्ने, त्यहाँनिर गाडी पनि छैन त्यसो यातायातको सुविधा पनि छ नि हिँडेर जान्थेछ, सबैले भन्थेछ ए त्यो त्यत्रो टाढो किन हिँडेर गएको सन्डे स्कुलमा, यहीँ छ त तेरै घरको छेउमा छ त त्यहीँ बस्न सन्डे स्कुल, नानी बोल्दैन आइतबार फेरि त्यो सन्डे स्कुल जान टाढै फेरि बेलुकी हुन्छ फेरि अर्को हप्ता जान्छ फेरि बेलुकी। अनि एक दिन त है त्यो छेउको पास्टर बाउले सोध्नु भएछ सन्डे स्कुल टिचरले नि नानी तिमी घरको छेउको सन्डे स्कुलमा बस्दैनौ किन टाढो सन्डे स्कुलमा जान्छौ त भने प्रश्न गर्दा कि त्यो नानीले भने रे परको सन्डे स्कुलको टिचरहरूले त मलाई आफ्नै छोरा जस्तो आफ्नै नानी जस्तो माया गर्छ नि त अनि म त्यहाँ जानु मन लाग्छ भनेर या बुझ्नु त, यसै कारणले नि तपाईँ र मैले पनि नानीहरूलाई माया आमो झन् पहिला त म यी कोठा है ए कोठामा आएर नानीहरूले बदमास गरिदिएर उफ्रेर है टेबलमा राखिरहेको पैसाहरू लगिदिएर लगे भन्दै जान्छन् अब है हुन् ल भनेर ऊ नानीहरूले पुर्याउनु लगाएर है ए कतिलाई ऊ हातमा अँगालोमा बोकेर बिरामी हुँदाखेरि ऊ अँगालोमा बोकेर लानुपर्ने हो एउटा ऊ एउटा त के भयो हिजो अस्ति बिहा पनि भयो सन्डे स्कुलमा के भयो भयो अब छैन उयो है आफूले बोकेर प्लान्टर्स हस्पिटलमा पुर्याउनु पर्यो क्या अङ्गालामा, एउटा नानी फेरि लिगामेन्ट च्यातियो र इक्जामको बेलामा अङ्गाला मेसी उठाएर गएर स्कुल पुऱ्याउनु पर्थ्यो गाडीमा लगेर स्कुल पुऱ्यायो स्कुलबाट छुट्टी भएर इक्जाम गरेर फेरि ल्यायो है। यसो त नि यो भन्नु खोजे त मैले यसो गरेँ त्यसो गरेँ भन्नु खोजेको होइन तर प्रभुले मलाई एउटा सौभाग्य दिनु है अनि यो भलाइको काम गर्नु सायद आज हामी अर्कै विषयतिर सोच सिक्यौँ कि तर प्रभुले यतातिर पो डर पर्नु है यहाँनिर राजा किताबबाट एउटा कुरा हेर्नु पर्यो भन्ने सोचेन क्या। अब एउटा नमुना भन्छु है म तपाईँको उत्साहको लागि ल, उहिले नै भन्नु पर्यो अब म तपाईँहरूलाई उहिले नै भन्नु पर्यो है किनभने यहाँनिर कतिजना त्यति बेला जन्मिनु भएको थिएन होला सानो सानो नानीहरू त्यस्तो कतिजना थियो हुनुहुन्थ्यो है कतिजना प्रभु पनि पाउनु भएको थियो थिएन। आजभन्दा 21 वर्ष अगाडि पहाडमा हामी गएको थियौँ, यो मान्छे कालिम्पोङबाट भर त्यहाँनिर पनि सन स्कुल सुरु भयो अनि त्यहाँतिर सन स्कुल सुरु हुँदा त कसरी गऱ्यौँ भन्दाखेरि नि
त्यहाँको नानीहरूले बिजुली बत्ती पनि देखेको थिए, गाडी पनि देखेको थिए त्यति बेलाको नानीहरूले। अहिले त कुरा गर्नुभएको त्यति बेला है गाडी पनि देख्थेन, बिजुली बत्ती केही देख्थेन। अनि त्यहाँनिर प्रत्येक सोमबार बेलुकी बेलुकी ए सोमबार शुक्रबार पोला प्रत्येक शुक्रबार बेलुकी बेलुकी सन स्कुल हुन्थ्यो। अनि त्यति बेला पेट्रोल मेक्स बालेर सन स्कुल हुन्थ्यो राति है। दिनभरि नानीहरू गोठाला स्कुलमा काम कुरो घाँस दौरा त्यही त हो। बेलुकी 7 बजीदेखि नानीहरूको सेवन सुरु हुन्थ्यो। अनि प्रत्येक घरबाट एक एक बोतल मर्तेल ल्याउनु पर्ने। यदि त्यो नानीहरूले मर्तेल ल्याउनु बिर्स्यो अथवा त्यो घरमा मर्तेल ल्याउने अवकात पुगेन भने है त्यो दिन सन स्कुल नै हुँदैन। त्यति दयनीय अवस्थामा सन स्कुल सुरु गर्थ्यो क्या। अनि त्यति बेला हलिसीको डाँडामा मात्र 3टा दोकान थियो, 3टा कि 4टा दोकान थियो है। त्यो जमानामा सन्डे स्कुल डे गर्ने एउटा जमर्को खसिङ। अब सन्डे स्कुल डे गर्नुको लागि त पैसा चाहियो है। अनि त्यति कसरी जम्मा गरिन् भन्दा चाहिँ नि यो मान्छेले यताबाट लगेको अलिअलि भारू पैसाहरू थियो, अनि त्यो भारू पैसाहरू अलिअलि जम्मा गरेर प्रमुख भागहरू भेटेर राखेको थिए। अनि त्यति बेला त्यहाँको विश्वासीले मलाई 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ हौ त्यस्तो पैसा दिनुहुन्थ्यो। बिचरा तपाईँ पुरा हिँड्नुभयो उता पहाड के भन्छ दार्जिलिङको मान्छे भनेर नि त्यो पैसा पनि उनीहरूको नाममा लेख्दै लेख्दै राखेँ लिफामा। अनि फर्केर आउने बेलामा त त्यति बेलाको जमानामा 1300-1400 भएछ भारू पैसा सबै गरेर है 1400 भएछ। 1400 पैसाले सन्डे स्कुल डे गर्नुको लागि तयारी भयौँ, प्रोग्राम बनायौँ, नानीहरूलाई स्तुतिहरू सिकायौँ, एक्सन अभिनयहरू गऱ्यौँ हामीले है। अनि त्यसको थिम पनि माग्यौँ। अनि हलिसी डाँडामा गिफ्ट लिनु गयौँ हामी। यो गिफ्ट लिनु गएको त वाइवाई र पाइनएप्पल बिस्कुटदेखि त त्यो रमपम चौचौ पाइनएप्पल बिस्कुट अरूदेखि त अरू केही त छैन त है। अनि त्यस्तै ल्याएर खाता पेन्सिलहरू ल्याएर सन्डे स्कुल डे गरिराखेको। त्यो सन्डे स्कुल डे एकदमै मार्मिक भएको थियो। भन्नु खोजे त के भन्दाखेरि अब फेरि पनि श्री सेवा गर्छु भने अब सकिँदैन रहेछ। अब त्यो औ त्यो नै त्यो समय नै रहेन, अब अर्कै समय परिवर्तन भयो है। भन्नु खोजेको थिएँ तपाईँ र मैले त्यो नानीहरूको बिचमा सेवा गर्दा चाहिँ नि आफूबाट कसरी हुन्छ, तपाईँले माया देखाएर हुन्छ कि प्रेम गरेर हुन्छ कि दिएर हुन्छ कि उनीहरूलाई त पहिला त त्यसै खिचेर त्यही प्रभुको प्रेममा तान्नु पर्छ है। त्यही कारणले चाहिँ नि नानीको सेवा यसरी बढ्दै बढ्दै जान्छ या। अब अर्को घटना भन्छु, महाबुमा पहिला पहिला प्रभु पाउँदाखेरि त्यहाँनिर एकदमै विरोध भयो नेपालमा अब म है इलाम जिल्लाम पर्छ। अनि त्यसमा त्यति बेला त्यो विश्वासीहरू त कसै विश्वासी छिमेकी घरमा जानु पनि नपाउने, अब समाज काटेको छ, पानी काटेको छ उनीहरूलाई है, औजाउ छैन, ऐँचो पैँचो छैन। त्यति बेलाको जमानामा अब नानीहरूको सेवा त्यहाँ हुँदाखेरि 4-5 नानीहरू थियो त्यहाँनिर है उनीहरूको बिचमा सेवा। अनि भएर त एकजना दाजु त राई राई है, अनि त्यहाँदेखि यसो पुगेछ, ओ बाघा कसो छौ अन्त ठिकै छ भनेर छिमेकीको घरमा स्वात्तै पसिदिनु पर्छ। त्यहाँको दुईजना नानीहरू छ, नाम पनि भन्नु पर्यो है है, सनिता र मनिता दिदी पनि हुन्थ्यो है। दिदी चाहिँ त फु त्यही निस्केछन् घरबाट, त्यहाँ माथिल्लो घरको विश्वासीलाई त्यो लीला भन्छन् है, लीला पृथ्वी उयो भन्ने छ के अरे उयो रुद उनीहरू माथिल्लो घरमा लीला लीला भन्दै बोलायो अरे क्या। लीलाले पनि के भयो किन कराएको भन्दाखेरि, लीला हाम्रो घरमा इसु पोस्यो त, हाम्रो घरमा इसु पोस्यो भन्दै त्यो नानी खुसी हुनु अरे क्या है, त्यो भाइकै घटना। यसै कारणले नि एउटा सन्डे स्कुलको नानीहरूको असर हेर्नुहोस्। अनि माबोमा अहिले त्यति काम फैलिएर गएको छ है, नानीहरूको सेवा यसको यसको श्रेय चाहिँ नानीहरूको सेवालाई जान्छ या। त्यहाँनिर प्रत्येक वर्ष सन्डे स्कुल हुन्थ्यो, ग्रहण गर्नेहरू हुन्थ्यो त्यतिकै है। अनि यो मान्छेलाई एउटा सौभाग्य पनि दिनुभयो, जुन नानीले एउटा ग्रहण गराएको थिए है, आज त्यो नानी है प्रभुको सेवामा पूर्ण समय सेवामा निस्किएको पनि छ क्या, खुसी पनि लाग्छ, प्रभु धन्यवाद पनि। यसै गरी तपाईँ र मैले पनि यो सेवा पाएको छौँ, सेवामा हरेस नखाइ किन गर्नुपर्ने हुन्छ निरन्तर, मान्छेले के भन्छ के भन्छ है,
तर तपाईँलाई त्यो अनुभव छ, तपाईँले प्रभुलाई भन्नुहोस् प्रभु मलाई नानीको सेवा कसरी गर्नुपर्ने जान्दिनँ, तपाईँले मलाई सिकाउनुहोस् भनेर भन्नुहुन्छ। प्रभुले अटोमेटिकली तपाईँलाई सिकाउनु लाग्छ, किन भन्दाखेरि यो मान्छे पनि है त्यो अनुभवी मान्छे, अहिले पनि अनुभव त छुइनँ है, तर के भन्दाखेरि प्रत्येक मण्डलीमा नानीको सेवा हुनै पर्छ है, तिनजना होस् चारजना होस् हुनै पर्छ भनेर चाहिँ एउटा सिद्धान्त लिएर हिँडेको मान्छे, किनकि हामी गइहाल्छौँ तर हाम्रो बादमा नानीले सेवा गर्नुपर्छ भने एउटा ठुलो एउटा चाहना छ। यसै कारणले नि आज तपाईँहरूसँग यसरी भेटघाट गर्ने प्रभुले सक्नु है समय त भएछ है, है अब म 5-6 मिनट लिएँ ल है, त्यस पछाडि चाहिँ नि हामी राख्छौँ। यो भलाइको काम यसरी गर्नुपर्ने, यहाँ पहिलो राजा किताब 11 अध्यायमा नि पढ्नु पर्दैन, म तपाईँलाई भन्छु नि ल, पहिलो राजा किताब यहाँनिर सरी दोस्रो राजा किताब 11 अध्यायमा नि के लेखेछन् भन्दाखेरि, एकजना अत्तलिया भन्ने एकजना रानी हुनुहुन्थ्यो है, अत्तलिया भन्ने रानीले चाहिँ उनको छोराहरू मारिएको देख्दाखेरि चाहिँ उनले के निर्णय लिएछन् भन्दाखेरि म राजघरानाको सबैलाई म मारिदिन्छु अब नाश गरिदिन्छु भनेर त्यो निर्णय लिएर उठेर निस्किए अनि त्यो सबैलाई मार्नु थियो। त्यो हुँदै गर्दाखेरि यो हो सेवा भन्ने एकजना त्यो धाई हुनुहुन्छ, एकजना दिदी रहेछन् जो त्यो राजघरानाको होइन है पर्ने छेउको, उनले चाहिँ युवास भन्ने सानो केटालाई सुटुक्क लगेर आफ्नो सुत्ने रुममा कोठामा लुकाएर राखेछ। अनि अघि मैले हेर्दै थिएँ अत्तलिया भनेको नामको अर्थ के होला, यो हो सेवाको नामको अर्थ के होला भन्ने सो पल्टाउने हेर्दाखेरि त अत्तलियाको नामको अर्थ त के रहेछ, परमेश्वरले कष्ट दिनुहुन्छ भन्ने पो रहेछ, बुझ्नुभयो। अत्तलियाको नामको अर्थ के रहेछन्, परमेश्वरले कष्ट दिनुहुन्छ। यो हो सेवा भनेको चाहिँ परमेश्वरको प्रतिज्ञा अथवा परमेश्वर प्रतिज्ञा दिने हुनुहुन्छ भन्ने पो रहेछ है। अनि यो सेवाले यो युवासलाई है के अरे एकदम लुकाएर राख्छन्, त्यो पनि 6 वर्षसम्म है परमेश्वरको भवनमा राखेर 11:3 म भनिरहेको छु है। अत्तलियाको देशमा शासन गर्दा यसरी युवास योसपातसित योसेबेसित परमेश्वरको भवनमा 6 वर्षसम्म लुकेर बस्यो भनेपछि हेर्नुहोस् त उनले 6 वर्षसम्म है परमेश्वरको भवनमा ऊ लुकेर बस्नु पाउनु त कठिन, भनेपछि 6 वर्षसम्म उनले है परमेश्वरको शिक्षा राम्रो पायो होइन, त्यहाँ पूजाहरू हुनुहुन्थ्यो है। यसै कारणले नि अनि 7 वर्षमा यो मान्छे के भएको कुरा गर्छ, युवास इजरायलको राजा भएको कुरा गर्छ, भनेपछि यो कथा धेरै लामो छ है। तर के देख्छौँ भन्दाखेरि हुनुहुन्छ आज अत्तलियाले केलाई सङ्केत गरिरहेको छ भन्दाखेरि, अत्तलियाले त्यो कुरालाई सङ्केत गरिरहेको छ है जुन कुराले चाहिँ है मेरो राज्य नाश हुन्छ भने म अरू आउने राज्यलाई पनि म के गर्छु नाश गर्छु भनेर अगाडि पनि एउटा डेभिलिक पावर सैतानिक पावर भएको व्यक्तिलाई सङ्केत गर्छ अथवा सैतानलाई नै सङ्केत गर्छ जो चाहिँ मण्डलीको विरुद्धमा उठिरहेको छ है, मण्डलीमा भएको सन्देशको नानी सानो सानो नानीको विरुद्धमा उठिरहेको छ यो है। अब यति बेला चाहिँ यो सेवाले जस्तै है नानीहरूलाई कसरी सुरक्षित राख्ने कसरी प्रिजर्भ गरेर राख्ने तपाईँ र मैले सकेनौँ भने भोलिको न्यायकर्ता हामीको देशमा हुँदैन, भोलिको लागि मण्डलीमा रहेर सेवा गर्ने प्रभुको छोराछोरीहरू मण्डलीमा हुँदैन, बुझ्नु न। यसै कारण आऊ तपाईँ र मलाई पनि यो सेवाले जुन भूमिका निभाएकी छ त्यही भूमिका निभाउनु चाहिँ एकदमै नित्यन्तै आवश्यक छ है। अब तपाईँहरूलाई है यति भन्दै है हामीको फिरपाटमा फर्केर आउँ, फिलोमन 1:14 तपाईँले कसैले पढ्नु पर्ने हुन्छ है पढ्नुपर्छ निकालिराख्नुहोस् फिलोमन 1:14। अनि तपाईँहरूलाई कति कुराको उयो छ भने है सन्डे स्कुलमा गर्दै जाँदाखेरि नि तपाईँले अनलाइन मार्फत मगाउनु सक्नुहुन्छ है, सन्डे स्कुल ठुल्ठुलो चार्टहरू हुनुहुन्छ एउटा भित्तामा टाँसेर ठुलो लाइनको कपडामा टाँसेर नक्सा देखाउनु चार्ट पढ्नुहुन्छ है। तपाईँले विभिन्न आइटम प्रकारले नानीहरूलाई कसरी हुन्छ है उनीहरूलाई तपाईँले अनि के भन्छु एउटा मेरो सल्लाह चाहिँ के हो, हुकुम चाहिँ होइन है सल्लाह चाहिँ के हो भन्दाखेरि
जति सक्दो नानीलाई स्तुति सिकाउँदा हाम्रै मण्डलीले सिकोस्, बुझ्नुहुन्छ है? तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले प्रार्थना सहित तपाईँलाई प्रभुले गीत स्तुति दिनुहुन्छ है, ती स्तुतिहरू है नानीहरूको मिल्दोजुल्दो है ती स्तुतिहरू तपाईँले नानीहरूलाई आफ्नै मण्डलीको स्तुति सिकाउनुहोस् है। हिजो आज त हामी के भएको छौँ भन्दाखेरि नानीले स्तुति सिकाउनुको लागि युट्युबको सहारा लिन्छ है, नानीहरूलाई स्तुति सिकाउनुको लागि हामी है अरू के भन्छ युनिभर्सल के भन्छ सङ बुकको हामी सहारा लिन्छ कि हाम्रो मण्डली यसरी नै छुटिएर आएको मण्डली होइन र है साँचो शिक्षामा हुर्केको होइन र यसै कारणले सुरुमा हामीबाट के हुन्छ भन्दाखेरि स्तुतिबाट पोस्छौँ भने भोलि शिक्षा पनि त पोस्ला, भोलि ड्रेस पनि त पोस्ला। यसै कारणले हामीले सन्डे स्कुलको नानीलाई ठिक शिक्षा नदिएको शिक्षा दिँदा दिँदै पनि त हेर्नुहोस् त हामी नानी कति साह्रो भएको छन्। हामी हिजो आजको नानीहरूले है प्रभुको स्तुति भन्दा संसारको गीत मन पराउँछ हो कि होइन है। हिजो आजको हामीको नानीहरूले है वेशभूषाको बारेमा हेऱ्यौँ भने पनि, मेकअपको बारेमा हेऱ्यौँ भने पनि, रङ्गी चङ्गीको बारेमा हेऱ्यौँ भने पनि साधारण उनीहरूलाई पटक्कै मन पराउँछ है। किन भन्दाखेरि उनीहरू बेसी के भएको संसारमा एकदम बिजी है। यसो कारणले सन्देशको शिक्षक शिक्षिकाले चाहिँ गर्नुपर्ने कर्तव्य के भन्दाखेरि कसरी हुन्छ नानीहरूलाई नक्सा देखेर है नानीहरूलाई तपाईँको गवाई भन्नुहुन्छ कि उनीहरूले सिद्ध कथा यो के अरे कथा अरे यो बाइबलको घटनाहरू नबुझ्ला सिधै त्यति बेला तपाईँले है आफ्नो के अरे सानो जीवन गवाईहरू त्यहाँ जोडेर भन्छ कि है अनि त्यसलाई फेरि वचनमा ल्याएर मिलाएर यसरी गर्दाखेरि चाहिँ नि नानीहरूले चाखला नानीको सेवा चाहिँ नि चाखलाग्दो मात्र होइन आशिषित बन्नुपर्छ है। आशिषितको साथमा त्यो चाखलाग्दो पनि हुनुपर्छ। यसको लागि चाहिँ नि तपाईँ र मेरो प्रत्येक सन्देशको टिचरहरूले आफ्नो आफ्नो मण्डलीमा सन्देशको टिचरहरू मिलेर प्रार्थना गरेको हुनुपर्छ। सायद तपाईँले आफ्नो मण्डलीमा सन्देश टिचरको प्रार्थना छैनन् भने तपाईँले अब सुरु पनि गर्नुपर्छ। जस्तो हामी चाहिँ दार्जिलिङमा गर्दैछौँ है, विगत दिनमा त अब अनलाइनमा पनि गऱ्यौँ तर कति समय हामी यसरी रोक्यौँ है, फेरि पनि हामी सुरु गरिरहेका छौँ क्या। महिनामा एकचोटि सन्डे स्कुल टिचरको फास्टिङ मात्र, अरू केही विषय नराख्नुहोस् त्यति बेला नानीहरूको लागि मात्र तपाईँले चिन्ता लिएर नि यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। अब 14 पदलाई कसैले पढ्नुहोस् त, फिलमोन 1:14। 14 तर तिम्रो मन्जुरी बिना मैले केही गर्ने इच्छा गरिन, तिम्रो भलाइको काम करले होइन तर इच्छा सहितको होस्। तिम्रो भलाइको काम करले इच्छा सहितको होस् त। धन्यवाद तपाईँले यो सो अवसर दिनुभयो अनि तपाईँसँग भेट्ने मौका तपाईँले दिनुभयो है। यसर्थ यो भलाइको काम गर्न हामी नथाकौँ अनि सधैँ यसैमै लागि पर्छ। सबैलाई जय मसी, जय मसी। सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहम कुवेत एल-शाddai तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।